सो आजको टपिक चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन र सेन्ट्रल लिमिट थ्योरम हुन्छ अन द बेसिस अफ मसिन लर्निङ। सो सेन्ट्रल लिमिट थ्योरम भनेको चाहिँ अब स्ट्याटिस्टिक्सको सबभन्दा बेसिक थ्योरम भइहाल्यो होइन, सबभन्दा बेसिक सबभन्दा इम्पोर्टेन्ट थ्योरम नै हाम्रो सेन्ट्रल लिमिट थ्योरम हो। सो त्यो यो टपिक बुझ्नुभन्दा पहिला चाहिँ एउटा गौसियन डिस्ट्रिब्युसन के हो थाहा पाएको हुनुपर्छ। सो गौसियन डिस्ट्रिब्युसन के हो त्यो थाहा पाएको हुनुपर्छ होइन। सो गौसियन डिस्ट्रिब्युसनको फर्मुला यो हुन्छ, प्यारामिटर गौसियन डिस्ट्रिब्युसनको म्यू भनेको पपुलेसन मिन र स्ट्यान्डर्ड भेरिएन्स हुन्छ। सो यो टपिक बुझ्नुभन्दा अगाडि चाहिँ गौसियन डिस्ट्रिब्युसनको हल्का नलेज भयो भने इट विल बी फार बेटर है। सो हाम्रो मेन आजको फोकस भनेको चाहिँ सेन्ट्रल लिमिट थ्योरम के होमा हुन्छ, तर त्योभन्दा अगाडि हामीले पपुलेसन मिन एन्ड पपुलेसन भेरिएन्सको कुराहरू बुझ्नुपर्ने हुन्छ। सो फर्स्टमा स्टार्ट गरौँ। सो हामीसँग एउटा एक्स भन्ने एउटा ऱ्यान्डम भेरिएबल छ। सो हाम्रो एक्स भन्ने ऱ्यान्डम भेरिएबल, यसमा x1 देखि xnसम्म हुनसक्छ भ्याल्युहरू होइन। सो एक्स इज हाम्रो ऱ्यान्डम भेरिएबल। अब यदि हामीले यसको डिस्ट्रिब्युसन प्लट गर्ने हो भने सिम्पली डिस्ट्रिब्युसन भनेको प्रोबेबिलिटी डेन्सिटी फङ्सन हो। हाम्रो हिस्टोग्रामलाई स्मुथ फर्ममा लेख्यो भने डिस्ट्रिब्युसन भन्छ। जस्ट सिम्पली अहिले बुझ्नको लागि यसको हामीले एउटा डिस्ट्रिब्युसन प्लट गऱ्यौँ। सो हाम्रो डिस्ट्रिब्युसन यो हामीले एउटा डिस्ट्रिब्युसन प्लट गऱ्यौँ। यो डिस्ट्रिब्युसन भनेको हाम्रो गौसियन नै हुनुपर्छ भन्ने छैन। मेन कुरा भनेको यसमा यो नै छ क्या, सिएलटीको मेन कुरा भनेको नै मेन इम्पोर्टेन्ट एस्पेक्ट भनेको नै एक्सको डिस्ट्रिब्युसन गौसियन नै हुनुपर्छ भन्ने छैन। इट मे अर मे नट बी गौसियन एन्ड इट मे अर मे नट बी गौसियनलाई नर्मल डिस्ट्रिब्युसन भन्छ। सो मैले गौसियनलाई एन लेखिरहेको छु। सो यो चाहिँ गौसियन भए पनि गौसियन नभए पनि केही मतलब हुँदैन। जस्ट एक्सलाई हामीले एउटा प्लट गऱ्यौँ, त्यो नै हाम्रो एउटा एक्स ऱ्यान्डम भेरिएबलको डिस्ट्रिब्युसनलाई प्लट गऱ्यौँ। सो फर्स्ट काम भनेको यो। सो एक्स चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो यो चाहिँ हाम्रो पपुलेसन डिस्ट्रिब्युसन भयो। सो यो चाहिँ हाम्रो पपुलेसन डिस्ट्रिब्युसन। सो यो चाहिँ हाम्रो पपुलेसन डिस्ट्रिब्युसन भयो। सो हामीले पपुलेसनलाई प्लट गरिरहेछौँ अहिले चाहिँ होइन। सो हाम्रो पपुलेसनमा त धेरै भ्याल्यु हुनसक्छ। सो अब हामीले के गर्यौँ भन्दाखेरि हाम्रो एक्स भनेको एक्सको पपुलेसनबाट स्याम्पल निकाल्यौँ। टेक स्याम्पल्स। सो स्याम्पल्स हामीले कतिवटा निकाल्यौँ भन्दा S1 स्याम्पल निकाल्यौँ, S2 त्यो गर्दै गरी SM स्याम्पल निकाल्यौँ। सो हाम्रो इच स्याम्पलको हामीले मिन निकाल्यौँ, X1 बार X2 बार गर्दै गर्दै XM बार। सो हामीले यो चाहिँ हाम्रो स्याम्पल मिन यो हुन्छ हाम्रो स्याम्पल मिन अफ इच स्याम्पल। सो यो चाहिँ हाम्रो स्याम्पल मिन अफ इच स्याम्पल भयो। हाम्रो म्यू भनेको हाम्रो टर्म्स हामीले लेख्यौँ। म्यू भनेको हाम्रो पपुलेसन मिन। सो मिन भनेको हाम्रो पपुलेसन मिन त सबै छ। सो अहिले हामीले के गर्यौँ, हामीसँग पपुलेसन ऱ्यान्डम भेरिएबल एक्स थियो, त्यो हाम्रो पपुलेसन, त्यसको हामीले पपुलेसन डिस्ट्रिब्युसन बनायौँ। इट मे अर मे नट बी गौसियन डिस्ट्रिब्युसन। सो हाम्रो गौसियन डिस्ट्रिब्युसन हुन्छ हुँदैन मतलब छैन, जस्ट एउटा डिस्ट्रिब्युसन बनायौँ। सो पपुलेसनबाट हामीले स्याम्पल झिक्यौँ, S1 स्याम्पल झिक्यौँ, S2 स्याम्पल झिक्यौँ, त्यस्तै गरी SM स्याम्पल झिक्यौँ। सो हामीले SM स्याम्पल झिक्यौँ, त्यसमा त्यसको स्याम्पलको पनि मिन निकाल्यौँ। X1 बार स्याम्पल 1 को मिन, X2 बार स्याम्पल 2 को मिन, त्यस्तै गरी X3 X4 गर्दै XM बार चाहिँ स्याम्पलको मिन। सो हामीले अब के गर्छौँ भन्दाखेरि यो स्याम्पल मिनहरूको पनि डिस्ट्रिब्युसन प्लट गर्छौँ। अघि हामीले यसको डिस्ट्रिब्युसन प्लट गरेको थियो, अब हामी के गर्छौँ स्याम्पल मिनको डिस्ट्रिब्युसन प्लट गर्छौँ। सो हामीसँग स्याम्पल मिन के छ, X1 बार X2 बार X3 बार। सो यो हाम्रो स्याम्पल मिनहरू छ, यस्तै XMसम्म छ। सो यसको हामीले डिस्ट्रिब्युसन प्लट गर्छौँ। सो अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि हामीसँग पपुलेसन हाम्रो ऱ्यान्डम भेरिएबल थियो होइन। ऱ्यान्डम भेरिएबलको हामीले पपुलेसन डिस्ट्रिब्युसन बनायौँ। सो एक्स भनेको चाहिँ हाम्रो ऱ्यान्डम भेरिएबल जसमा चाहिँ एक्सदेखि XNसम्म भ्याल्युहरू छ, एकदमै धेरै पपुलेसनमा जति धेरै भ्याल्यु हुनसक्छ नि। सो त्यसको हामीले डिस्ट्रिब्युसन बनायौँ। यो गौसियन छ छैन हामीलाई मतलब छैन, जस्ट एउटा हामीले डिस्ट्रिब्युसन बनायौँ। सो त्यसपछि के गर्यौँ हामीले स्याम्पल लियौँ, S1 स्याम्पल X1 बार, S2 स्याम्पल X2 बार, त्यस्तै गरी यमबाट स्याम्पल लियौँ, XM बार लियौँ। सो अब हामीले के गर्छौँ भन्दाखेरि अघि हामीले यसको डिस्ट्रिब्युसन बनाएको थियो, अब चाहिँ हामीले यसको डिस्ट्रिब्युसन बनाउँछौँ, मिनहरूको चाहिँ डिस्ट्रिब्युसन बनाउने। सो द डिस्ट्रिब्युसन अफ स्याम्पल मिन्स हामीले कतिवटा एमवटा स्याम्पल मिन निकालेको छ। सो तिनीहरूको चाहिँ हामीले डिस्ट्रिब्युसन बनाउने, त्यसलाई के भन्छ भन्दाखेरि स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन। सो द्याट इज कल्ड स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन। के हाम्रो के हो, डिस्ट्रिब्युसन अफ स्याम्पल मिन
त्यो हाम्रो स्याम्पल मिन कसरी आएको स्याम्पलिङ गरेर. सो द्याट इज कल्ड स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन. स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन. सो अब हामीले गर्न खोजेको चाहिँ यसको हामीले डिस्ट्रिब्युसन बनाउन लागेको छौँ. स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिनको डिस्ट्रिब्युसन. सो यदि हामीले यसको डिस्ट्रिब्युसन बनायौँ भने सेन्ट्रल लिमिट थ्योरमको अब भाइटल रोल कि यहाँनिर अब हाम्रो मेन टपिक भनेको चाहिँ अब सेन्ट्रल लिमिट थ्योरम आउँदैछ. सो सेन्ट्रल लिमिट थ्योरमले के भन्छ भन्दाखेरि सो मैले यहीँबाट स्टार्ट गरिरहेको छु है. सो हामीसँग यसको डिस्ट्रिब्युसन बनायौँ. सो सेन्ट्रल लिमिट थ्योरमले सेन्ट्रल लिमिट थ्योरमको अनुसार चाहिँ यदि हामीले डिस्ट्रिब्युसन बनायौँ भने त्यो डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्दाखेरि गौसियन डिस्ट्रिब्युसन हुन्छ जसको मिन चाहिँ म्यू नै हुन्छ र भेरिएन्स बाई एन हुन्छ. सो अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि रिभिजन गरौँ होइन. एक्स भन्ने पपुलेसनबाट एउटा हामीले डिस्ट्रिब्युसन बनायौँ. जुन डिस्ट्रिब्युसन चाहिँ हाम्रो गौसियन छैन, छ, जे पनि हुनसक्छ, एनी काइन्ड अफ डिस्ट्रिब्युसन हुनसक्छ क्या. एक्स चाहिँ पेराटो भन्ने एउटा हुन्छ होइन. सो देयर आर मेनी डिस्ट्रिब्युसन. सो एक्स चाहिँ जुन पनि डिस्ट्रिब्युसन हुनसक्छ. सो अब हामीले के गर्यौँ त्यसको स्याम्पल निकाल्यौँ x1 बार x1 फर्स्ट स्याम्पल निकाल्यौँ x1, सेकेन्ड स्याम्पल निकाल्यौँ x2, त्यस्तै गरी एमवटा स्याम्पल निकाल्यौँ. सो एक्सएम बारसम्म सबैको एउटा स्याम्पलको मिन निकाल्दै गऱ्यौँ होइन. यो स्याम्पलको मिन. सो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन भनिन्छ. सो स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन भयो. अब हामीले के गर्यौँ यो स्याम्पलहरूको पनि डिस्ट्रिब्युसन बनायौँ. सो यो स्याम्पलहरूको हामीले डिस्ट्रिब्युसन बनायौँ. सो यो स्याम्पलहरूको हामीले डिस्ट्रिब्युसन चाहिँ सो यहाँ स्याम्पलहरूको हामीले डिस्ट्रिब्युसन बनाएपछि त्यो चाहिँ हाम्रो गौसियन डिस्ट्रिब्युसन हुन्छ. सो गौसियन डिस्ट्रिब्युसन भन्छ. गौसियन डिस्ट्रिब्युसनमा प्यारामिटर दुईवटा हुन्छ, सबैलाई थाहा छ. सो दुईवटा प्यारामिटर इज हाम्रो म्यू, द्याट इज मिन र भेरिएन्स. सो मिन र भेरिएन्स चाहिँ के हुन्छ भन्दाखेरि मिन म्यू नै हुन्छ, भेरिएन्स हाम्रो सिग्मा स्क्वायर बाई एन हुन्छ. सो यो चाहिँ हाम्रो गौसियन डिस्ट्रिब्युसनको प्यारामिटर हुन्छ. हामीले यसलाई डिस्ट्रिब्युसनमा प्लट गरेपछि गौसियन डिस्ट्रिब्युसन आउँछ. सो यो हाम्रो कसरी आयो, हाम्रो स्याम्पलबाट आयो. स्याम्पल हामीले कहाँबाट लिएको, पपुलेसनबाट लिएको. सो त्यो नै हाम्रो मेन हो सेन्ट्रल लिमिट थ्योरमको. सो अब सेन्ट्रल लिमिट थ्योरमको हाम्रो युज केस भनेको चाहिँ के भयो त. सो मसँग के छ 3 लाखवटा स्याम्पल्स छ, पपुलेसन स्याम्पल छ. त्यो जे पनि हुनसक्छ. अब जस्तै नेपालभरिको मान्छेहरूको इन्कम अथवा काठमाडौँको मान्छेहरूको इन्कम अथवा जे पनि हुनसक्छ. जस्ट अहिलेको लागि 3 लाख स्याम्पल्स छ. सो मलाई के पत्ता लगाउनु पऱ्यो भन्दाखेरि त्यो पपुलेसन, त्यो सबै यो 3 लाखजना मान्छे जति छन् त्यसको मिन कति हो र भेरिएन्स कति हो. सो मलाई यो दुईवटा कुरा निकाल्नु पऱ्यो. त्यसको लागि हामीले सिम्पल बेसिक मेथड हामीले के सोध्न सक्छौँ, धेरै सजिलो नि. 3 लाखको मिन निकाल्ने, 3 लाखको भेरिएन्स निकाल्ने कुन ठुलो कुरो भएन. तर त्यो गर्न कम्प्युटेसन पावर धेरै लाग्छ. अहिले त 3 लाख मात्रै छ, 3 करोड होला, 3 अरब होला. सो त्यो भ्याल्यु भनेको जति पनि हुनसक्छ पपुलेसनको केसमा त. सो पुरै वर्ल्डभरिको चाहियो भने, इन्डियाभरिको चाहियो भने सो त्यो पोसिबल छैन. सो मैले अब्जेक्टिभ थियो पपुलेसन मिन र पपुलेसन भेरिएन्स निकाल्ने, जुन मलाई डाइरेक्ट पपुलेसनबाट निकाल्न मिल्दैन. सो मसँग अर्को एउटा मेथड के छ भन्दा सेन्ट्रल लिमिट थ्योरम युज गर्ने. सो मैले सेन्ट्रल लिमिट थ्योरम युज गरेँ. सेन्ट्रल लिमिट थ्योरमलाई मैले एनको भ्याल्यु 30 लिएँ. सो एनको भ्याल्यु हामीले जति पनि लिन मिल्छ. सो म लास्टमा भन्छु एनको भ्याल्यु 30 नै किन लिएको भनेर चाहिँ. सो मैले कतिवटा 1000वटा स्याम्पल लिने ट्राई गरेँ है त. सो 1000वटा स्याम्पल लिने ट्राई गरेँ. 3 लाखबाट 1000वटा. सो S1देखि S1000सम्म जान्छौँ. सो इच स्याम्पलको मिन निकाल्ने x1 बार गर्दै x1000 बारसम्म. सो सबै स्याम्पलको मैले मिन निकालेँ. सो मैले टोटल कतिवटा डाटा भ्याल्यु लिएँ भन्दाखेरि 1000 चोटि स्याम्पल लिएँ, एकचोटिमा 30वटा लिएँ. सो मैले 30,000वटा स्याम्पल्स, 30,000 डेटा पोइन्ट्स लिएँ. 3 लाखबाट मैले 30,000 लिएको छु. सो मैले यो लिएको मेन कारण भनेको चाहिँ सेन्ट्रल लिमिट थ्योरम युज गर्नलाई. सेन्ट्रल लिमिट थ्योरम स्याम्पलिङ डिस्ट्रिब्युसनबाट काम गर्छ. सो मैले स्याम्पलिङ पपुलेसनबाट स्याम्पल निकालेँ. 1000वटा स्याम्पल, इच स्याम्पलमा 30वटा, 1000वटामा 30,000वटा. सो मैले अब यो स्याम्पल मिनहरूको चाहिँ डिस्ट्रिब्युसन बनाएँ. सो स्याम्पल मिनहरूको डिस्ट्रिब्युसन बनाएपछि मैले पहिले भनेको थिएँ सेन्ट्रल लिमिट थ्योरम अनुसार त्यो गौसियन डिस्ट्रिब्युसन भन्छ. गौसियन डिस्ट्रिब्युसन भन्छ जसको मिन भनेको म्यू हुन्छ, भेरिएन्स हुन्छ हाम्रो सिग्मा स्क्वायर बाई एन. सो मैले डिस्ट्रिब्युसन बनाएँ जसको मिन म्यू र सिग्मा स्क्वायर बाई एन हुन्छ. सो मैले 30,000बाट त मिन र भेरिएन्स एकदम इजिली निकाल्न सक्छु. मिन र भेरिएन्स निकाल्न 30,000बाट कुनै नि
ठुलो कुरो छैन, मिन म्यू आइहाल्छ 30,000 को र भेरिएन्स आइहाल्छ हामीसँग सिग्मा स्क्वायर। सो मिन र भेरिएन्स हामीले यहाँबाट निकाल्न सक्छौँ। सो मिन र भेरिएन्स निकालेपछि यो त मैले स्याम्पलको निकालिरहेको छु, मलाई चाहिएको त पपुलेसनको थियो। सो पपुलेसनको मिन र भेरिएन्स कसरी आयो त? मिन भनेको पपुलेसनको मिन पनि यही हुन्छ र भेरिएन्स भनेको हाम्रो कति हुन्छ भन्दाखेरि सिग्मा स्क्वायर हुन्छ। अनि हाम्रो मैले के भनेको थिएँ, गौसियन डिस्ट्रिब्युसन सिग्मा स्क्वायर बाई एन हुन्छ र मिन भनेको हाम्रो भेरिएन्स सिग्मा स्क्वायर मात्रै हुन्छ। सो मसँग एनको भ्याल्यु छँदैछ, सिग्मा स्क्वायरको भ्याल्यु आइहाल्छ। सो मिन म्यूको भ्याल्यु पनि आयो, सिग्मा स्क्वायरको भ्याल्यु पनि आयो, विच मिन्स मसँग पपुलेसन मिनको भ्याल्यु पनि आयो, पपुलेसन भेरिएन्सको भ्याल्यु पनि आयो, तर 3 लाखवटा स्याम्पल युज नगरिकन आयो। सो त्यो चाहिँ हाम्रो मेन सेन्ट्रल लिमिट थ्योरमको काम चाहिँ त्यो भयो। सेन्ट्रल लिमिट थ्योरमले गर्ने मेन काम भनेको कुनै पनि डिस्ट्रिब्युसन जसको मिन म्यू भेरिएन्स सिग्मा स्क्वायर छ, जुन हामीलाई थाहा छैन, यो चाहिँ हामीलाई थाहा छैन, यो हामीलाई थाहा छ जस यो डेटा पोइन्ट्सहरू मात्रै थाहा छ, त्यसको पनि हामीले मिन र भेरिएन्स निकाल्न सक्छौँ। हामी मिन र भेरिएन्स निकाल्न सक्छौँ सबै पपुलेसनभित्रको युनिट्सहरूको युज नगरिकन, स्याम्पलको युज गरेर मिन र भेरिएन्स निकाल्न मिल्छ। सो त्यो नै हाम्रो पपुलेसन मिन र भेरिएन्स निकाल्न मिल्छ स्याम्पलिङ डिस्ट्रिब्युसनबाट। सो त्यो नै हाम्रो मेन कन्सेप्ट सेन्ट्रल लिमिट थ्योरमको भयो। सो सेन्ट्रल लिमिट थ्योरमको मेन कन्सेप्ट भनेको स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल मिन्सको डिस्ट्रिब्युसन बनायो भने गौसियन डिस्ट्रिब्युसन बन्छ, जसको प्यारामिटर म्यू र सिग्मा स्क्वायर बाई एन हुन्छ। यो थ्योरीमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि वेन एन टेन्स टु इन्फिनिटी हुँदाखेरि हाम्रो यो कन्डिसन सेटिस्फाई हुन्छ भनेको छ। तर यदि हामीले एनको भ्यालु ग्रेटर देन 30 लिँदै गयौँ भने हाम्रो गौसियन डिस्ट्रिब्युसन भन्छ। तर यदि हामीले एनको भ्यालु चाहिँ मैले यहाँ जस्तै 30 लिएको थिएँ, त्योभन्दा कम 20, 15 लियो भने गौसियन डिस्ट्रिब्युसन नबन्न सक्छ, हाम्रो गौसियन डिस्ट्रिब्युसन नबन्न सक्छ, कुनै अरू काइन्डको डिस्ट्रिब्युसन बन्न सक्छ। सो त्यो अभोइड गर्न चाहिँ हामीले एनको भ्यालु जहिले पनि ग्रेटर देन 30 लिन्छौँ। सो यो चाहिँ थम्ब रुल भनिन्छ। यसलाई चाहिँ जतिले पनि हुन्छ 31, 32, 33 जेनरली एनको भ्यालु ग्रेटर देन 30 लिँदाखेरि गौसियन डिस्ट्रिब्युसन बन्छ। सो त्यो चाहिँ हाम्रो सेन्ट्रल लिमिट थ्योरमको मेन कन्सेप्ट भनेको यति नै हो। स्याम्पल निकाल्ने, स्याम्पलबाट हामीले डिस्ट्रिब्युसन बनाउने र डिस्ट्रिब्युसन गौसियन बन्छ र गौसियन डिस्ट्रिब्युसन भन्छ जसको प्यारामिटर म्यू र सिग्मा स्क्वायर बाई एन हुन्छ। म्यू भनेको पपुलेसन मिन, सिग्मा स्क्वायर भनेको हाम्रो स्याम्पलबाट निकाल्न मिल्छ, एन भनेको हामीले आफूले चाहेअनुसार कति भ्यालु लिने। सो त्यहाँबाट हामीले म्यू र सिग्मा स्क्वायर निकालेपछि त्यो चाहिँ हाम्रो पपुलेसनको म्यू र सिग्मा स्क्वायर हुन्छ। सो पपुलेसन युज नगरिकन स्याम्पलको थ्रुबाट सेन्ट्रल लिमिट थ्योरम युज गरेर पपुलेसन मिन र पपुलेसन भेरिएन्स पत्ता लगायौँ। सो द्याट इज कल्ड सेन्ट्रल लिमिट थ्योरम।